शान्ति र समृद्धिका लागि योग भन्ने नाराका साथ चौथो राष्ट्रिय योग दिवस मनाइएको छ। मङ्गलबार काठमाडौँमा आयोजना गरिएको योग अभ्यास कार्यक्रममा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले योग अभ्यास गाउँ गाउँसम्म पुर्याउन जरुरी रहेको बताउनुभयो। योगले शारीरिक तथा मानसिक रूपमा नागरिकलाई स्वस्थ बनाउने भएकाले सरकारले यसलाई जोड दिएर राष्ट्रिय दिवसको रूपमा मनाउने गरेको उहाँले बताउनुभयो। योगा वास्तवमा शरीरलाई पूर्ण रूपले व्यायाम र शारीरिक तन्दुरुस्ती, रोगबाट मुक्ति र शारीरिक आन्तरिक स्वच्छता र रोग लाग्नैबाट बचाउने सबभन्दा उत्तम उपाय योग नै हो र एक्सर्साइज नै हो र यसलाई सबै ठाउँ क्षेत्र उमेरका मानिसले उमेरलाई सुहाउने गरी हरेक गाउँमा, हरेक क्षेत्रमा, हरेक ठाउँमा योगाको अभ्यासलाई अगाडि बढाउने हो भने आरोग्यको सबभन्दा ठुलो माध्यम, सबभन्दा ठुलो उपाय योग नै हुन सक्छ। र योग भनेको रोग लाग्न नदिने, सामान्य धेरै रोगहरू लागिसकेका छन् त्यसबाट मुक्त दिलाउने, यसमा औषधि पनि परेन, अपरेसन पनि गर्नु परेन, खालि के हो भने शारीरिक अभ्यास मात्र गर्नु र अर्को फिजिकल फिटनेस, शारीरिक तन्दुरुस्ती र मेन्टलली चाहिँ के छ भन्दाखेरि स्ट्रङ बनाउने माध्यम योग नै हो। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले आयोजना गरेको कार्यक्रममा योग अभ्यासको आवश्यकता र औचित्यको बारेमा प्रकाश पारिएको थियो। शारीरिक तन्दुरुस्तीका लागि पनि विश्वभर योगको आकर्षण बढ्दै गएको छ। यसैका कारण संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरिएको हो।